किचनमा यहाँहरूलाई स्वागत छ। आजको रेसिपीमा हामी मिक्स भेजिटेबल पास्ता बनाउँदै छौं। एक प्लेट पास्ताको लागि 100 ग्राम जति पास्तालाई लिएका छौं। साथै यसलाई आवश्यक पर्ने सामग्रीहरू: लसुन हामीले 3 पोटी लिएका छौं, अदुवा सानो टुक्रा, थोरै धनिया, क्याप्सिकम हाफ पिस, 2 वटा फुलबेडालाई पनि लिएका छौं, एउटा प्याज, एउटा खोर्सानी अनि थोरै कागती आधा टुक्रा। पास्तालाई मिठास बनाउनको लागि गाजरको टुक्रा र बन्दाकोपीको टुक्रालाई पनि लिएका छौं। यो भिजाएर राखेको चना किराउलाई पनि लिएका छौं। त्यसैगरी हरियो मटर कोसालाई पनि लिएका छौं। मसला पनि 3 थरीको एड गरेका छौं। मेथी छ, ज्वानो अनि सोप राखेका छौं। नुन पनि 1 सानो स्पुन, बेसार 1 सानो हाफ स्पुन। अब हामीले 1 लिटर पानी भाडामा बसालेका छौं अनि थोरै नुन हाल्छौं र थोरै तेल पनि। यसो गर्दा चाहिँ पास्ता टाँसिदैन। अब उम्लिँदै गरेको पानीमा पास्ता हालेर राम्रोसँग चलाउनुपर्छ। पास्तालाई हामीले 5 देखि 7 मिनेटसम्म उमाल्नुपर्छ। पास्ता यतिको पाकिसकेपछि चिसो पानीमा यसलाई पखाल्ने। अब पास्ताको लागि हामी भेजिटेबल्स काट्दै छौं। क्याप्सिकमलाई सानो सानो पिसेस गरेर यसरी काट्ने। बन्दाकोपीलाई पनि सानो सानो पिसेसमा यसरी नै काट्ने। गाजरलाई पनि सानो सानो पिसेस गरेर काट्ने। अब प्याजलाई पनि काट्ने। फुलबेडालाई पनि यसरी काट्ने। अब यो अदुवा र लसुनलाई खलमा राखेर पिस्दै छौं। खोर्सानी चाहिँ अकबरे भएकोले आधा जति मात्र काटेर राखेका छौं। अब पास्ता बनाउनको लागि कराई बसाल्ने। कराई तातिसकेपछि 2 स्पुन जति तोरीको तेल राखेका छौं। तेल तातिसकेको छ। मेथी र ज्वानो फुराउने। अब मसला यतिको फुरिसकेपछि अब प्याजलाई राखेर हल्का चलाउने। अब यहाँ थोरै बेसार राखेर हल्का ब्राउन भएपछि फुलबेडालाई हालेर चलाउने। अनि चना र केराउलाई पनि राख्ने। अब सबै सामग्रीहरूलाई पालै पालो हालेर चलाउँदै छौं। अब नुनलाई राख्दै छौं। मजाले चलाइसकेपछि थोरै पानी हालेर फेरि चलाउने। पानी हालेन भने चाहिँ टाँसिन सक्छ अनि डढ्न पनि सक्छ। अब भेजिटेबल्स यतिको पाकिसकेपछि पास्तालाई पनि एड गर्छौं। पास्तालाई पनि राम्रोसँग चलाउने। अब पास्ता लगभग रेडी भइसकेको छ। अब हामीले यो प्लेटमा यसरी सर्भ गर्दै छौं। अब यसको माथि काँचो बन्दा गाजर र धनियाले सजाएका छौं अनि फेरि एउटा कागतीको पिसेसलाई पनि राखेका छौं। ल हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने पास्ता रेडी भइसक्यो। इन्जोय।